हेलो एन्ड नमस्ते, इट्स मी प्रोजो। राजादेखि भने श्वेत गङ्गा हाइड्रो पावर एन्ड कन्स्ट्रक्सन लिमिटेडले यही साउन 4 गतेदेखि साउन 8 गतेसम्म चाहिँ आफ्नो दोस्रो फेजको आइपिओ चाहिँ आम सर्वसाधारणको लागि निष्कासन गरेको छ भने यसले आफ्नो पहिलो फेजको आइपिओ यो आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूलाई निष्कासन गरिसकेको छ भने अब आएको आइपिओ भने सर्वसाधारणको लागि हो र कम्पनीले जारी पुँजी यसको करिब जारी पुँजी 1,59,30,00,000 रुपियाँ रहेको छ भने यसैको 15% हुन आउने करिब 100 रुपियाँको प्रति अङ्कित सेयरको मूल्यको हिसाबले 23,89,500 चाहिँ यसले आम सर्वसाधारणलाई ल्याएको छ भने यसमध्ये 5% चाहिँ हामी आम सर्वसाधारणले भर्न पाइँदैन किनभने 5% सेयर चाहिँ अर्थात् 1,19,475 सेयर भने सामूहिक लगानी कोषको लागि यसले छुट्याएको छ भने बाँचेको 22,70,025 चाहिँ आम सर्वसाधारणले लगानी गर्न सकिनेछ र यसको निष्कासन बन्द छिटोमा यही साउन 8 गतिभित्रमा भइसक्नेछ किनभने 8 गतिभित्रमा यसले आफ्नो लगानी यसले माग गरेको चाहिँ बजारबाट चाहिँ उठाउन सकेन भने लगानी चाहिँ यसलाई लम्बाएर 18 गतेसम्म हुने लैजान सक्नेछ तर मलाई लाग्दैन यो 18 गतेसम्म चाहिँ यसले पुऱ्याउँछ होला भनेर र आइपिओ चाहिँ नेपाल धेतोपत्र बोर्डबाट स्वीकृत पाइसकेको रहेको छ भने सम्पूर्ण सिआसबाब सदस्य ब्याङ्क भन्नाले नर्मली अहिले कमर्सियल र डेभलपमेन्ट ब्याङ्क सबैले चाहिँ सिआसबाब लिएको छन् भने त्यहाँबाट पनि तपाईँहरूले भन्न सक्नुहुन्छ भने मेरो सेयरबाट तथा मेरो आफ्नो मोबाइल ब्याङ्किङ एपबाट पनि तपाईँहरूले चाहिँ यसमा आवेदन दिन सक्नुहुनेछ भने र यसको सेयरको निष्कासन तथा बिक्री प्रबन्धकमा सानिमा क्यापिटल लिमिटेड रहेको छ र लगानीकर्ताले न्यूनतम हामी यस्तो लगानीकर्ताले चाहिँ न्यूनतम 10 कित्ता सेयर खरिदका लागि आवेदन दिन सकिन्छ थोरैमा हो 10 कित्ता र बढीमा चाहिँ 10,000 कित्ता अर्थात् 1 करोडसम्म चाहिँ लगानी 1,000 रुपियाँदेखि लिएर 1 करोडसम्म चाहिँ लगानी गर्न सक्नुहुन्छ र यो सेयरको सङ्ख्या अधिक राम्रै मात्रामा निस्केको भएर सबैलाई चाहिँ मैले नछुटाइकन भर्ने चाहिँ सल्लाह दिनेछु भने र यसको रेटिङको हिसाबले कुरा गर्दाखेरि यसले BB रेटिङ पाएको छ भने यो रेटिङ गर्ने कम्पनी भनेको केयर रेटिङ नेपाल रहेको छ यसले चाहिँ हाम्रो दायित्व चाहिँ औसत रूपमा चाहिँ बहन गर्न सक्ने जोखिम रहेको कम्पनीको रूपमा दर्शाउँछ भने र यसमा चाहिँ के कति लगानी गर्ने भन्दाखेरि आइपिओमा म हजुरहरूलाई चाहिँ ढुक्क भएर लगानी गर्नुमा चाहिँ सल्लाह सुझाव दिन्छु भने त्यस्तै दोस्रो बजारमा चाहिँ यसको माग र यसको बजारको अवस्थालाई हेरेर त्यसमा चाहिँ लगानी गर्न सकिनेछ र यसको डिटेल भिडियोहरू म यसमा कति गर्ने यो कम्पनी के हो भन्ने कुरा म आगामी भिडियोमा म कुरा गर्नेछु। हस् त यहाँनिर आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया चाहिँ कमेन्ट मार्फत छोड्न सक्नुहुनेछ। हस् त धन्यवाद, बाबा एन्ड ह्याभ अ गुड डे।